साथीहरु योभन्दा अगाडिको भिडियोमा अन्तर्राष्ट्रिय व्यापार तथा भन्सार प्रक्रिया 40 अंकको टपिकमा 1.1, 1.2, 1.3 देखि लिएर 1.9 सम्म हामीले हेरिसकेका छौं। आज हामी हेर्छौं 1.10 अन्तर्राष्ट्रिय व्यापारमा भुक्तानी प्रणाली सम्बन्धी व्यवस्था र 1.11 निकासी पैठारी संकेत नम्बर एक्जिम कोड सम्बन्धी व्यवस्था। अन्तर्राष्ट्रिय रूपमा गरिने व्यापारमा मालवस्तु वा सेवा खरिद वा बिक्री गरे बापत बैंकबाट गरिने भुक्तानीलाई अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली भनिन्छ। यस प्रकारको भुक्तानी प्रतिपत्र, टीटी, बैंक ड्राफ्ट, डीएपी, डीएए आदिको माध्यमबाट गरिन्छ, जुन निम्न छन्। क्याश इन एडभान्स अग्रिम नगद भुक्तानीको एक प्रकार हो, जहाँ क्रेताले सामान ढुवानी गर्नु अघि विक्रेतालाई अग्रिम भुक्तानी गर्दछ। यसमा विक्रेता वा निकासीकर्तालाई भन्दा क्रेता वा पैठारीकर्तालाई बढी जोखिम हुन्छ। 2. लेटर अफ क्रेडिट यो अन्तर्राष्ट्रिय व्यापारमा भुक्तानीको एउटा माध्यम हो। यसमा सामान विक्रेता, क्रेता जारी गर्ने बैंक, क्रेताको बैंक वा कलेक्टिङ बैंक र विक्रेताको बैंक वा एडभाइजिङ बैंक गरी 4 पक्ष संलग्न हुन्छन्। जारी गर्ने बैंकले प्रतीत पत्रमा उल्लेख भए अनुसारको रकम प्रापकलाई पाउने अधिकार प्रदान गर्दछ। सामान विक्रेतालाई क्रेताबाट भुक्तानी सुनिश्चित गर्ने उपकरण हो यो लेटर अफ क्रेडिट। प्रतीत पत्र निम्न प्रकारका हुन्छन्। स्ट्यान्ड बाई लेटर अफ क्रेडिट प्रतीत पत्र जारी गर्ने बैंकको ग्राहकले प्रापकलाई भुक्तानी नगरेमा वा कागज प्रमाण हराएमा वा शर्त अनुसार नभएमा प्रापककर्ताले स्ट्यान्ड बाई लेटर अफ क्रेडिट जारी गराएर भुक्तानी सुनिश्चित गराउन सक्दछ। इरिभोकेबल लेटर अफ क्रेडिट जबसम्म सबै पक्षहरू संशोधनमा सहमत हुँदैनन् तबसम्म यस प्रतीत पत्रमा परिमार्जन गर्न सकिँदैन। रिभोकेबल लेटर अफ क्रेडिट अपरिवर्तनीय एलसी को ठीक विपरीत बैंकले विक्रेताको स्वीकृति बिना क्रेताको अनुमतिमा प्रतीत पत्र परिमार्जन गर्न सक्दछ। एक पटक यो रद्द भयो भने बैंकले विक्रेतालाई भुक्तानी गर्नका लागि उत्तरदायी हुँदैन। कन्फर्म लेटर अफ क्रेडिट विदेशी बैंकले जारी गरेको प्रतीत पत्रको भुक्तानी फरक पर्दैन भनी स्वदेशी बैंकले सुनिश्चित गरी ग्यारेन्टी गर्दछ भन्ने त्यसलाई कन्फर्म लेटर अफ क्रेडिट भनिन्छ। ब्याक टु ब्याक लेटर अफ क्रेडिट यसमा क्रेता र विक्रेता बीच मध्यस्थ वा ब्रोकर संलग्न हुने वा विक्रेताले पहिले एक आपूर्तिकर्ताबाट सामान किनेर क्रेतालाई बिक्री नै गर्दछ। प्रतीत पत्रको कारोबारमा 2 वटा एलसी अर्थात् लेटर अफ क्रेडिट समावेश गर्दछ। ट्रान्सफरेबल लेटर अफ क्रेडिट जब विक्रेताले सामानहरूको एकमात्र निर्माता हुँदैन र अन्य आपूर्तिकर्ताबाट केही भागहरू खरिद गर्दछ, यसले अन्य पार्टीहरूको लागि धेरै प्रतीत पत्र खोल्ने आवश्यकतालाई घटाउँछ। डिफर्ड पेमेन्ट लेटर अफ क्रेडिट यसमा विक्रेतालाई कागजात बुझाउने बित्तिकै भुक्तानी गरिँदैन, प्रतीत पत्रमा उल्लेख भएको समयमा गरिन्छ। क्रेताले सामान प्राप्त गरेको खण्डमा प्रायजसो विक्रेतालाई पक्षमा भुक्तानी गरिन्छ। रेड क्लज लेटर अफ क्रेडिट यसमा विक्रेताले मालवस्तु ढुवानी र कागजातहरू पेश गर्नुअघि प्रतीत पत्रको रकमको केही अंश अनुरोध गर्दछ। यसमा केही अंश एडभान्स पेमेन्ट गर्नुपर्दछ। यसको भुक्तानी रसिद रङमा छापिएका हुनाले यसलाई रेड क्लज भनिन्छ। पेमेन्ट एट साइट लेटर अफ क्रेडिट आवश्यक कागजातहरू पेश गरेपछि अधिकतम 7 दिनभित्र भुक्तानी तुरुन्तै गरिन्छ। रिभल्भिङ लेटर अफ क्रेडिट यो प्रतीत पत्र बहु भुक्तानीहरूको उपयोगी छ। यदि एक क्रेता र विक्रेताले बारम्बार व्यापार गर्न चाहन्छन् र उनीहरू प्रत्येक पटकको लेनदेनको लागि प्रतीत पत्र खोल्न रुचाउँदैनन् भने यो प्रतीत पत्र उपयुक्त हुन्छ। यो 3 वर्ष वा कमको लागि मान्य हुन सक्छ। तेस्रो प्रकार हो डकुमेन्ट कलेक्सन डीसी। कागजात सङ्कलन एक भुक्तानी तरिका हो जहाँ विक्रेताले क्रेताबाट भुक्तानी लिन विक्रेताको बैंक रेमिट बैंकमा निर्भर गर्दछ। विक्रेताले कागजात रेमिटिङ बैंकमा पठाउँछ, जुन भुक्तानीको लागि निर्देशनहरूको साथ क्रेताको बैंकमा पठाइन्छ। यसमा क्रेताले तुरुन्त वा तोकिएको मितिमा भुक्तान गर्नुपर्दछ। यो 2 प्रकारको हुन्छ। डकुमेन्ट एगेन्स्ट पेमेन्ट, डकुमेन्ट एगेन्स्ट एक्सेप्टेन्स। डकुमेन्ट एक्सचेन्ज पेमेन्ट भनेको एक पटक क्रेताले विक्रेतालाई भुक्तानी गरेपछि मात्र कागजातहरू र एक्सचेन्जको बिल केवल संलग्न गर्ने बैंकबाट क्रेतालाई प्रदान गरिन्छ। कलेक्टिङ बैंकद्वारा प्राप्त एक पटक रकम प्राप्त भएमा त्यसपछि रेमिट बैंक मार्फत विक्रेतालाई हस्तान्तरण हुन्छ। डकुमेन्ट एगेन्स्ट एक्सेप्टेन्स भनेको टाइम ड्राफ्ट मार्फत एक निश्चित समयपछि भुक्तानी गर्ने क्रेडिट सुविधा दिइन्छ। एक पटक टाइम ड्राफ्ट क्रेताले स्वीकार गरेपछि कागजातहरू कलेक्टिङ बैंकद्वारा जारी गरिन्छ। अर्को टाइप हो ओपन एकाउन्ट। खुला खाता एक त्यस्तो लेनदेन हो जहाँ मालवस्तु ढुवानी गरेपछि र क्रेतालाई मालवस्तु डेलिभरी भइसकेपछि विक्रेतालाई सामान्यतः 30, 60 वा 90 दिनमा भुक्तानी गरिन्छ। खुला खाता भुक्तानी विधि स्वीकार्ने विक्रेताहरू निर्यात क्रेडिट बीमा प्रयोग गरेर थप सुरक्षा लिन सक्दछन्। पाँचौं प्रकार हो कन्साइनमेन्ट। अन्तर्राष्ट्रिय व्यापारमा कन्साइनमेन्ट खुला खाता जस्तै हो, जसमा अन्तिम वितरकले
ग्राहकलाई सामान बेचेपछि मात्र निर्यातकर्तालाई भुक्तानी पठाइन्छ। यी 5 वटा तरिकाहरू बाहेक बिल अफ एक्सचेन्ज, ब्याङ्कर्स ड्राफ्ट र केबल र टेलिग्राफिक ट्रान्सफर रहेका छन्। बिल अफ एक्सचेन्ज भनेको विनिमय बिल एक पक्षद्वारा पूर्व निर्धारित मिति वा माग अनुसार अर्को पक्षलाई एक निश्चित रकम भुक्तानी गर्न बाध्यकारी सम्झौता हो। अन्तर्राष्ट्रिय व्यापारमा भुक्तानीका अन्य प्रकारहरू अधिक लोकप्रिय हुँदै गएकाले यो त्यति चलनमा छैन। यसको कारोबारमा ड्राउरी, ड्रयर र पेयी गरी 3 वटा पक्ष संलग्न हुन्छन्। यसलाई ट्रेड ड्राफ्ट वा ब्याङ्क ड्राफ्ट पनि भनिन्छ। ब्याङ्कर्स ड्राफ्ट रेमिट्यान्स उद्देश्यका लागि ब्याङ्कको ग्राहकलाई प्रदान गरिएको एउटा त्यस्तो चेक जसमा एउटा ब्याङ्कले जारी गरी अर्को ब्याङ्कले खिचेर भुक्तानी प्राप्त हुन्छ। सामान्य चेक जस्तै भए पनि ठूलो रकम आदान प्रदान गर्दा सुरक्षित मानिन्छ। केबल और टेलिग्राफिक ट्रान्सफर इलेक्ट्रोनिक भुक्तान नेटवर्क भन्दा पहिले यो विधि प्रचलित थियो। यसमा टीटी टेलिग्राफिक ट्रान्सफर भनेको एक ब्याङ्कबाट अर्को ब्याङ्कमा टेलेक्स सन्देश मार्फत ब्याङ्कहरू बीच सीधा कम हस्तान्तरण वा भुक्तानी वा स्थानान्तरण हुन्छ। अहिले यसलाई स्विफ्ट ट्रान्सफर, वायर ट्रान्सफर पनि भनी प्रचलित भुक्तानी हुन्छन्। नेपाल राष्ट्र ब्याङ्कको परिपत्रबाट विदेशी मुद्रा भुक्तानीको लागि तोकिएको हालको सीमा DAP-DAA को माध्यमबाट 1 लाख अमेरिकी डलर वा सो बराबरको परिवर्त्य विदेशी मुद्राको मालवस्तु आयात गर्न सकिने गरी तोकिएको छ। तातोपानी भन्सार बिन्दु मार्फत चीनको स्वशासित क्षेत्र तिब्बतबाट हुने आयात कारोबारका लागि अधिकतम अमेरिकी डलर 3000 सम्मको सामान आयातको लागि नगद विदेशी मुद्रा उपलब्ध गराउन सकिने प्रतीत पत्र बिना ड्राफ्ट टीटी को माध्यमबाट भारत बाहेक तेस्रो मुलुकबाट परिवर्त्य विदेशी मुद्रा भुक्तानी हुने गरी सामान आयात गर्दा सटही सुविधा बढीमा एक पटकमा अमेरिकी डलर 35,000 वा सो बराबरको परिवर्त्य विदेशी मुद्रासम्मको लागि मात्र प्रदान गर्न सकिनेछ। बढीमा अमेरिकी डलर 500 सम्म मूल्यका लत्ता, कपडा, श्रृङ्गारका क्लिप, काँटा, जुत्ता, चप्पल, खानेकुरा जस्ता मालवस्तु मात्र लागि एयरवे, बिल सिपमेन्ट, ट्रान्सपोर्ट डकुमेन्ट आवश्यक नहुने, सेवा आयात गर्दाको हकमा अमेरिकी डलर 10,000 वा सो बराबरको परिवर्त्य विदेशी मुद्रा भन्दा बढी रकमको विदेशी मुद्रा अग्रिम भुक्तानी गर्नुपर्ने भएमा विदेशी बैंकको बैंक ग्यारेन्टी आवश्यक पर्ने, भारतमा क्रेडिट, डेबिट तथा प्रिपेड कार्ड्स लगायतका इलेक्ट्रोनिक कार्डको माध्यमबाट पोइन्ट अफ सेल POS बाट अन्य विद्युतीय माध्यम मार्फत मालवस्तु तथा सेवा खरिद गर्दा गरिने भुक्तानीको हकमा एकै पटक वा पटक पटक गरी मासिक भारु 1 लाखसम्म मात्र भुक्तानी गर्न सकिनेछ। तर होटल, अस्पताल र औषधि पसलमा गरिने भुक्तानीको हकमा उपयुक्त सीमा लागू नहुने। एक पटकमा बढीमा अमेरिकी डलर 5 लाख सम्मको सामान निर्यात गर्न अनुमति प्रदान गर्न सकिने भारत बाहेक। अब हेरौं 1.11 निकासी पैठारी संकेत नम्बर एक्जिम कोड सम्बन्धी व्यवस्था। भन्सार विभाग वा मातहतका भन्सार कार्यालयबाट जारी हुने मालवस्तुको निकासी वा पैठारीका लागि अनिवार्य आवश्यक पर्ने संकेत नम्बरलाई निकासी पैठारी संकेत नम्बर एक्जिम कोड भनिन्छ। एक महिनामा 50,000 रुपैयाँ मूल्यसम्मको मालवस्तु पैठारी गर्न वा एक पटकमा 5 लाख रुपैयाँ मूल्यसम्मको मालवस्तु निकासी गर्नका लागि भन्ने संकेत नम्बर एक्जिम कोड आवश्यक पर्दैन। वैदेशिक व्यापारलाई प्रवर्धन गरी निकासी पैठारी कार्यालय पारदर्शी, व्यवस्थित र सरलीकृत बनाई कारोबारमा प्रयोग हुने कागजातहरूको संख्या घटाएर आवश्यक वा अनाधिकृत व्यापारिक क्रियाकलापलाई निरुत्साहित गर्न साथै नेपालको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी अभिलेख अद्यावधिक राख्ने प्रयोजनका लागि भन्सार विभागले एक्जिम कोड प्रचलनमा ल्याएको हो। निकासी वा पैठारी गर्ने प्रयोजनका लागि निकासी वा पैठारी संकेत नम्बर लिनुपर्ने एवं निकासी पैठारी संकेत नम्बरको प्रशासनको काम नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकायले गर्ने र त्यस्तो सूचना प्रकाशन नहुन्जेल भन्सार विभागले गर्ने व्यवस्था भन्सार ऐन 2064 को दफा 89 ख मा राखिएको छ। एक्जिम कोडको पूरा रूप एक्सपोर्ट इम्पोर्ट कोड हो। एक्जिम कोडको स्वरूप 13 अङ्क डिजिट 13 अङ्कको र सोपछि अंग्रेजी वर्णमालाको NP क्यापिटल N क्यापिटल P जोडिएको हुन्छ। अन्तिम 2 अक्षर NP को अर्थ नेपाल हो। एक्जिम कोडको पहिलो 9 अङ्क एक्जिम कोड प्राप्त गर्ने फर्मको स्थायी लेखा नम्बर हो। 10औं र 11औं अङ्कले सो स्थायी लेखा नम्बर अन्तर्गत एक्जिम कोडमा दर्ता भएको फर्मको क्रम संख्यालाई बुझाउँछ। 12औं र 13औं अङ्क प्रणालीले आफै जारी गर्दछ। एक्जिम कोडलाई विक्रम सम्वत 2074 साल श्रावण 1 गतेदेखि मालवस्तुको निकासी पैठारीका लागि अनिवार्य गरिएको हो। एक्जिम कोड प्रदान गर्ने कार्यलाई व्यवस्थित बनाउन भन्सार ऐन 2064 को दफा 93 को खण्ड च ले दिएको अधिकार प्रयोग गरी भन्सार विभागका महानिर्देशकबाट विक्रम सम्वत 2073 साल माघ 3 गते निकासी पैठारी संकेत नम्बर प्रदान गर्ने सम्बन्धी कार्यविधि 2073 जारी भएको छ।
निकासी पैठारी सङ्केत नम्बर प्रदान गर्ने सम्बन्धी कार्यवृत्ति 2073 हालसम्म 3 पटक संशोधन भइसकेको छ। निकासी पैठारी सङ्केत नम्बर प्रदान गर्ने सम्बन्धित कार्यवधि 2073 मा तेस्रो संशोधन मिति 2076 साल ज्येष्ठ महिना 24 गते भएको थियो। एक्जिम कोड प्राप्ति। एक्जिम कोड प्राप्त गर्नका लागि देखाएका कागजातहरू आवश्यक पर्दछ। हस्ताक्षर सहितको प्रणालीबाट जारी हुने निवेदन पत्र, 10 लाख चुक्ता पुँजी भएको व्यवसाय वा उद्योग दर्ताको प्रमाणपत्र, नवीकरण सहित स्थायी लेखा नम्बर प्रमाणपत्र, अन्तशुल्क लाग्ने वस्तु भए सो सम्बन्धी इजाजत पत्र, छुट्टै अनुमति पत्र लिने पर्ने व्यवस्था भएको भए सो सम्बन्धित निकायबाट जारी अनुमति पत्र, बैंक खाता भएको बैंकले जारी गरेको अनुसूची 2 बमोजिम सिफारिस पत्र, 3 वर्ष लगातार कुनै कर रकम बक्यौता नभएको पत्र, 6 महिनाभित्र खिचेको व्यक्ति, प्रोपराइटर वा धनीको फोटो आदि। एक्जिम कोड नवीकरण। एक्जिम कोड स्थायी प्रकृतिको हुन्छ। प्रत्येक आर्थिक वर्ष सुरु हुनु अगावै एक्जिम कोड अद्यावधिक गर्न विद्युतीय प्रणाली मार्फत निवेदन दिनुपर्दछ। एक्जिम कोड नवीकरण सम्बन्धी व्यवस्था भन्सार नियमावली 2066 को नियम 66 घ मा रहेको छ। एक्जिम कोड नवीकरणका लागि कर चुक्ताको प्रमाणपत्र, नवीकरण गराउन चाहेको अवधिसम्मको म्याद भएको बैंक जमानत पत्र र 1000 रुपैयाँ दस्तुर लाग्दछ। आर्थिक वर्ष सुरु हुनु अगावै एक्जिम कोड नवीकरण गराउन नसकेमा असोज मसान्तसम्म 50% र असार मसान्तसम्म 100% थप दस्तुर तिरी नवीकरण गराउन सकिन्छ। माथि उल्लेखित व्यवस्था बमोजिम नवीकरण नगराएमा प्रत्येक आर्थिक वर्षको लागि थप 10,000 दस्तुर तिरी 5 वर्षसम्म नवीकरण गराउन सकिन्छ। सो अवधिभित्र नवीकरण नगराएमा एक्जिम कोड स्वतः खारेज हुन्छ। एक्जिम कोड स्थगन एवं खारेजी। एक्जिम कोड प्राप्त गरेको व्यक्तिले नेपाल सरकारलाई प्रचलित कानुन बमोजिम तिर्नुपर्ने, बुझाउनुपर्ने राजस्व वा अन्य कुनै रकम निर्धारित समयभित्र नतिरेमा वा नबुझाएमा सम्बन्धित निकायको अनुरोधमा भन्सार विभागले त्यस्तो व्यक्तिको एक्जिम कोड स्थगन गर्दछ। भन्सार ऐन 2064 को परिपालना नगरेमा सम्बन्धित निकायको लिखित अनुरोधमा एक्जिम कोड स्थगन गर्न सकिन्छ। भन्सार ऐन 2064 को दफा 57 को उपदफा 5, 6, 8 र 9 बमोजिमका सबै वा कुनै कसुर 1 आर्थिक वर्षमा लगातार वा पटक पटक गरी 5 पटकसम्म गरेको वा सोही दफाको उपदफा 18 वा 10 बमोजिमको कसुर गरेको पाइएमा सङ्केत नम्बर 3 महिनासम्मको लागि स्थगन हुन सक्दछ। बैंक जमानतको म्याद समाप्त भएमा वा कुनै कारणवश उक्त बैंक जमानत अमान्य भएमा एक्जिम कोड स्वतः स्थगन हुन्छ। एक्जिम कोड प्राप्त व्यक्तिले लगातार 365 दिनसम्म निकासी वा पैठारी नगरेमा सङ्केत नम्बर स्वतः स्थगन हुन्छ। एक्जिम कोड प्राप्त व्यक्तिले सङ्केत नम्बर खारिज गराउन वा अवधि खोली स्थगन गराउन चाहेमा सोको कारण समेत उल्लेख गरी प्रणालीमा निवेदन सम्प्रेषण गर्न सक्दछ। यसरी निवेदन सम्प्रेषण गर्नु पूर्व सम्बन्धित व्यक्तिले भन्सार कार्यालयलाई बुझाउनु पर्ने सबै प्रकारका राजस्व वा अन्य रकमहरू बुझाएको हुनुपर्दछ। एक्जिम कोड खारेजी पश्चात बैंक जमानत फुकुवा एक्जिम कोड जारी भएकै निकाय कार्यालयबाट फुकुवा गरिन्छ। सङ्केत नम्बर प्राप्त व्यक्तिले भन्सार कार्यालयलाई तिर्नुपर्ने या बुझाउनुपर्ने कुनै रकम बाँकी भएमा भन्सार अधिकृतले त्यस्तो रकम बैंक जमानतमा नगद सुरक्षण बापतको जमानत पत्रबाट असुल गर्ने व्यवस्था रहेको छ। विशेष सङ्केत नम्बर। सरकारी निकाय, सार्वजनिक संस्थान, सरकारी आयोजना, कूटनीतिक नियोग आदिले गैर व्यापारिक प्रयोजनका लागि निकासी वा पैठारी गर्दा वा सामान्यतया बिक्रीको लागि नभई आफ्नै प्रयोजनका लागि पैठारी गर्दा वा दान, उपहार वा राहतको लागि पटके रूपमा पैठारी गर्दा विशेष सङ्केत नम्बर प्रयोग गर्नुपर्दछ। यसलाई चलन चल्तीको भाषामा अस्थायी एक्जिम कोड भनिन्छ। विशेष सङ्केत नम्बर जाँच पास गर्ने भन्सार कार्यालयबाट जारी हुन्छ। कुनै उद्योगले एक पटकको लागि मात्र आफ्नो प्रयोजनका लागि मिल, मेसिनरी आयात गर्न चाहेमा विशेष सङ्केत नम्बर प्राप्त गरी आयात गर्न पाउँछ। दर्शकबिन आजलाई यति नै। हाम्रो अर्को पोइन्टहरू 1.12 साउथ एसियन फ्री ट्रेड एग्रिमेन्ट साफ्टा सम्बन्धी व्यवस्था अर्को भागमा आउने नै छ। हस्त आजलाई यति नै। धन्यवाद।